फ्रान्सेली रक गायिका एनीसँग कर्माको धुमधाम विवाह बेहुला बन्दा यस्तो देखिए कर्मा। विवाह गरेको एक वर्ष बिते पनि अभिनेता कर्माले गुपचुप राखिरहेका थिए, तर उनको यति बेला विवाहको तस्विर बाहिरिएको छ, जहाँ उनी बेहुला लुक्समा देखिएका छन्। तस्विरमा बेहुली अवतारमा एनी सोफीलाई पनि देख्न सकिन्छ। उनीहरू म्यारिज लुक्समा प्रफुल्ल देखिएका छन्। कोरोना महामारीलाई कारण बताउँदै कर्मा र एनीले सीमित पाहुनाको उपस्थितिमा विवाह गरेका थिए, तर कोरोनाकै कारण रोकिएको भनिएको उनको बिहे रिसेप्सन शनिबार हुँदैछ। कर्माका पिता महेन्द्र र आमा घनलक्ष्मीले छोरा बुहारीको बिहे भोजको निम्तो बाढिरहेका छन्। उनीहरू निकट कलाकार निर्माता र आफन्तलाई बोलाइएको यो भोजलाई परम्परागत नेवारी भोज भनिएको छ। कर्मा र एनीले केही वर्षको प्रेम सम्बन्धपछि विवाहमा परिणत गरेका हुन्। प्राप्त विवरण अनुसार एनी रक गायिका समेत हुन्। उनले केही नेपाली क्लब र कार्यक्रममा यसअघि साङ्गीतिक प्रस्तुति समेत दिएकी छन्। उनी फ्रान्सेली रहेको बताइएको छ। विवाह भएको एक वर्षपछि मात्रै कर्माले विवाहको तस्विर सार्वजनिक गरेका हुन्।